हेलो एभ्रिवान, म प्रवीण यादव तपाईहरुलाई स्वागत गर्न चाहन्छु हाम्रो यस युट्युब च्यानल सीई वाला विथ प्रवीणमा। हामी यसभन्दा पहिला यो भ्याक्टरको लेक्चरहरू सिरिज वाइज भिडियो अपलोड गरिरहेका थियौँ। त्योमा हामी भ्याक्टर 1 र 2 पब्लिस गरिसकेका छौँ र हामी भ्याक्टर 1 मा कन्सेप्टका कुराहरू डिल गरेको थियौँ भने भ्याक्टर 2 मा हामी के गरेको थियौँ, 02 मा हामी के गरेको थियौँ, भ्याक्टर 02 मा हामीले चाहिँ बेसिक मैथमेटिक्सबाट एक्सरसाइजका कुराहरू डिस्कस गरिरहेका थियौँ। त हामी हामीले त्यस लेक्चरमा क्वेश्चन नम्बर 2 सम्म डिल गरिसकेका थियौँ र आज बेसिक मैथमेटिक्सबाट हामी क्वेश्चन नम्बर 3 को डिस्कसन गरिरहेको छौँ। त ल हामी ढिला नगइकन आफ्नो एक्सरसाइजका कुराहरूतर्फ लागौँ। क्वेश्चन नम्बर 3 बाट हामी आज डिस्कस गर्न गइरहेका छौँ बेसिक मैथमेटिक्सको, जसमा हामीहरू पेज नंबर कति थियो हाम्रो 227 हैन। तो क्वेश्चन नंबर 3 देखि हामीहरू आज डिस्कस गर्न गइरहेका छौँ। ल सल्युसन क्वेश्चन नंबर 3 मा के भनेको छ भने फाइन्ड द साइन अफ बुक छ भने बुक अगाडिमा पल्टाएर राख्नुस् है, कपी पेन बुक अगाडिमा राख्दै गर्नुस्। र बेसिक मैथमेटिक्स छ भने पेज नंबर 227 पल्टाउनुस्। क्वेश्चन लगभग मिलि नै हाल्छ हाम्रो। Find the sign of an angle between the following pair of vector। अब हामीलाई दुईवटा भ्याक्टर दिएको छ र त्यसमा के गर्नु छ, हामीलाई साइन एंगलको पत्ता लगाउनु छ। त्यसमा मानौ लेट ए भेक्टर बराबर हाम्रो दिइसकेको छ 2 1 - 4 एन्ड बी सपोज गरौँ बी भेक्टर बराबर 3 - 1 - 6 कति दिइसकेको छ। अब यसमा के भनिरहेको छ कि यिनीहरू बीचको साइन एंगल कति छ भनेर पत्ता लगाइदियो। सबभन्दा पहिला दुईटा भेक्टर दिएको छ, दुईटा भेक्टरको कोअर्डिनेट दिइसकेको छ हामीहरूलाई र त्यसमा साइन एंगल कति हुन्छ भनेर पत्ता लगाइदेऊ भनेर क्वेशनले सोधिरहेको छ। त सबभन्दा पहिला साइन एंगल पत्ता लगाउनको लागि हामीलाई थाहा छ, हामीले क्रस प्रोडक्ट पढेका थियौँ। त सबभन्दा पहिला के गर्ने, यसको क्रस प्रोडक्ट निकाल्ने। दुईटा भेक्टर दिएछ, दुईटा कोअर्डिनेट दिएको छ जसलाई हामी ए र बी ले रिप्रेजेन्ट गर्यौं। त अब हामीले के गर्ने, यसको क्रस प्रोडक्ट निकाल्नु। नाउ द क्रस प्रोडक्ट अफ भ्याक्टर ए एन्ड बी इज गिवन बाय यसरी हामी क्रस प्रोडक्ट यसको निकाल्न सक्छौँ ए क्रस बी। सबभन्दा के हामी गर्नु चाहिँ पहिला डिटरमिनेन्टको रूपमा हामी निकाल्न सक्छौँ यसको क्रस प्रोडक्ट हैन। सबभन्दा पहिला के गर्ने, दुईटा जुन कम्पोनेन्ट दिएको छ हाम्रो भेक्टरको त्यसलाई के गर्ने, डिटरमिनेन्टको रूपमा सजाइदिने हो। सबभन्दा पहिला हामी यहाँ लेख्ने आई जे र के, त्यसपछि ए हामी यहाँ पहिला लिएको छौँ, त ए को कोअर्डिनेट चाहिँ यहाँ हाल्दिने। त 2 1 - 4। त्यस्तै बी छ, त्यसपछि ए क्रस बी, त बी को हामी निकाल्दिने हो 3 - 1 - 1। अब यसलाई कसरी ओपन गर्ने भनेर हामी पहिला लेक्चरमा डिस्कस गरिसकेका छौँ। यसको डिटरमिनेन्ट ओपन गरिदिने हो हामीले। त यो डिटरमिनेन्ट ओपन गरिसकेपछि हामीले कति कोअर्डिनेट पाउँछौँ भने हामीले कति कोअर्डिनेट पाउँछौँ -5 - 10 - 5। तपाईहरुले यदि यसलाई ओपन गर्नुभयो भने हामी यति रिजल्टका रूपमा पाउन सक्छौँ। अब हामीले साइन एंगल निकाल्नु छ। साइन एंगल निकाल्नको लागि हेर त ए क्रस बी को हामीले म्याग्निट्युड निकाल्नु पर्यो भने ए क्रस बी को म्याग्निट्युड निकाल्ने सबभन्दा पहिला ए क्रस बी -5 को स्क्वायर प्लस -10 को स्क्वायर प्लस -5 को स्क्वायर। त यसको स्क्वायर गर्दै गर्दाखेरि हामीले कति पाउँछौँ, यसको स्क्वायर गर्दै गर्दाखेरि हामी पाउँछौँ √150। तपाईहरुले क्याल्कुलेट गर्नु होला, मैले क्याल्कुलेट गरेर राखिसकेको छु। 10 - 9 = 100, 100 भइसक्यो। 100 5 × 25, यो पनि 5 × 25, त 25 × 25 = 50, 150, त √150। अब यति गरिसकेपछि हामीले ए क्रस बी को फर्मुला पनि थाहा छ। ए क्रस बी भनेको ए को म्याग्निट्युड बी को म्याग्निट्युड इन्टु साइन थीटा। त्यसबाट हामी साइन थीटा को भ्यालु इजिली ओपन गर्न सकिन्छ भने त्यस्तै क्वेशनमा छ। अब नाउ
ए क्रस बी बराबर हामीलाई के पनि थाहा छ भने ए क्रस बी को म्याग्निट्युड बराबर ए को म्याग्निट्युड इन्टु बी को म्याग्निट्युड इन्टु साइन थीटा। तो अब ए क्रस बी हाम्रो कति आयो रूट अंडर 150 आइसक्यो। त्यस्तै ए को म्याग्निट्युड पनि निकाल्नु पर्ने छ हामीलाई। ए को म्याग्निट्युड कसरी निकाल्ने हाम्रो ए को जुन कम्पोनेन्ट दिएको थियो हामीलाई 2, 1, -4 त्यस्तै बी को पनि दिएको थियो हाम्रो कति रे 3, -1, -1। तब यसको यसको म्याग्निट्युड कसरी निकाल्ने त म्याग्निट्युड भनेको हामीले पहिलो लेक्चरमा डिस्कस गरिसकेका हो कि कुनै पनि भेक्टरको म्याग्निट्युड निकाल्नु पर्यो भने त्यसकै कम्पोनेन्टहरुको स्क्वायर गरेर हामीहरू लगाएर निकाल्न सक्छौं। जस्तै हामीले ए को म्याग्निट्युड निकाल्नु पर्यो भने त्यसको कम्पोनेन्टहरुको रुट भित्रमा स्क्वायर गरेर निकाल्छौं। x y z छ भने x² + y² + z², x भनेको 2 को स्क्वायर + 1 को स्क्वायर + -4 को स्क्वायर। यतिले हामीलाई कति दिन्छ भने 2 दुना 4 + 1 + 4 चौको 16 4 20 21 भइसक्यो। त्यस्तै हामीले बी को पनि कम्पोनेन्ट म्याग्निट्युड हामीलाई यहाँ चाहियो त्यसैले हामी बी को पनि निकाल्दिन सक्छौं। बी को भनेको 3 को स्क्वायर + -1 को स्क्वायर + -1 को स्क्वायर यो गरिदिँदा 3 3 9 10 11 रूट अंडर 11 हो। त हामी ए को म्याग्निट्युड थाहा छ, बी को म्याग्निट्युड थाहा छ, ए क्रस बी को म्याग्निट्युड थाहा छ भने sin थीटा हामी इजिली ऑब्टेन गर्न सकिन्छ यसबाट। त ए को म्याग्निट्युड हाम्रो आइसक्यो रूट अंडर 21 इन्टु रूट अंडर 11 इन्टु sin थीटा। त अब यति आइसक्दा हामीले के गर्न सक्छौं भने sin थीटा = रूट अंडर 150 बटे रूट अंडर 21 इन्टु रूट अंडर 11। अब यसलाई हामी लेख्न सक्छौं, यसलाई हामी कति लेख्न सक्छौं भने 5 रूट अंडर 6 र यो तलकोलाई हामीले रूट अंडर यसलाई लेख्यो भने रूट अंडर 7 इन्टु रूट अंडर 3 इन्टु रूट अंडर 11 यति लेख्न सक्छौं हामीले। साथै त रुटमा यति छ 7 तिया 21 21 भनेको यहाँ 21 छ अनि 11 को 11 छँदै छ नि यतिको बराबर हामी 5√6 लेख्छौं। अब 5√6 लाई यसलाई यस्तो गर्न सक्छौं, √6 लाई हामी √3 तलमा छ त √3 इन्टु √2 यसलाई गर्न सक्छौं त √6 भइहाल्छ अनि तलमा हामीलाई छँदैछ √7 इन्टु √3 इन्टु √11 यति छ। त हामीले यो √3 जान्छ त बचिसक्यो हाम्रो 5√2 अपन यो भइसक्यो हाम्रो कति 11 7 77 रूट अंडर 11 7 77 यति हाम्रो आन्सर भइसक्यो। त यो भइहाल्यो। यो हाम्रो क्वेशन थियो कति नम्बर 3 को फर्स्ट नंबर को क्वेशन हामीले भन्दै थियो। त हामीले यति इजिली ऑब्टेन गर्न सक्छौं। सबभन्दा पहिला के गरेछ भने एकचोटी अझै हेरौं। सबभन्दा पहिला हामीलाई दुईटा कोअर्डिनेट दिएको छ है। त दुईटा कोअर्डिनेट बीचको भनिरहेछ कि यिनीहरु बीचको साइन एंगल कति हुन्छ। त सबभन्दा पहिला हामी के गर्ने यिनीहरु बीचको क्रस प्रोडक्ट निकाल्ने जुन हामी अगाडि लेक्चरमा डिस्कस गरिसक्यौ। क्रस प्रोडक्ट निकाल्नका निम्ति हामीले के गर्छौं तिनीहरुको डिटरमिनेन्ट ओपन गर्छौं र त्यसपछि क्रस प्रोडक्ट निकालिसकेपछि उनीहरुको के आउँछ भेक्टर ए र भेक्टर बी को हाम्रो क्रस प्रोडक्ट आउँछ त्यसको म्याग्निट्युड निकालिहाल्ने। त्यसपछि के गर्ने हामीलाई फेरि पनि थाहा छ ए क्रस बी को म्याग्निट्युड बराबर ए को म्याग्निट्युड बी को म्याग्निट्युड इन्टु sin थीटा। त हामीले त्यही गरे हो ए को म्याग्निट्युड बी को म्याग्निट्युड इन्टु sin थीटा हामी यो निकालेको छौं क्रस प्रोडक्टबाट। अनि त्यसै हामी ए को म्याग्निट्युड यहाँबाट निकाल्न सक्छौं बी को म्याग्निट्युड यहाँबाट निकाल्न सक्छौं र sin थीटा इजिली हामी यहाँबाट ऑब्टेन गर्न सक्छौं। त्यही हाम्रो रिक्वायर्ड आन्सर भइहाल्ला। ल एकछिन यसलाई मेन्टु हो। त्यसपछि हाम्रो त्यसकै 3 नम्बर को 2 नम्बर क्वेशनमा के दिएको छ भने त्यसकै फेरि पनि हाम्रो क्वेशनमा के दिएको छ भने 3 को 2 नम्बरमा एउटा भेक्टर दिएको छ 3i + j + 2k अनि त्यस्तै हामीलाई यो दिइसकेको छ कति 2i एउटा अझै पनि दिएको छ 2i - 2j + 4k
हो यति दिइसकेको छ। त अब के गर्छौँ हामी, सपोज मान्नु यसलाई भेक्टर सपोज गरिहाल्यो, त यसको कोअर्डिनेटलाई हामी सरी यसको कम्पोनेन्टलाई हामी के गर्न सक्छौँ, कोअर्डिनेटका रूपमा लेख्न सक्छौँ। त यो भइहाल्यो हाम्रो 3, यहाँ केही छैन भने 1, 2। त हाम्रो ए को कम्पोनेन्ट आइसक्यो 3, 1, 2। 3 भइसक्यो कम्पोनेन्ट एलङ एक्स एक्सिस, कम्पोनेन्ट एलङ वाइ एक्सिस एन्ड कम्पोनेन्ट एलङ जेड एक्सिस। 3D ज्योमेट्री भनिन्छ हामीलाई। यसलाई 3D ज्योमेट्री हामी कोअर्डिनेट इन स्पेसमा फेरि पनि डिस्कसन गर्ने नै छौँ। तबसम्मको लागि हामी बुझ्न सक्छौँ एक्स वाइ र जेड कम्पोनेन्टहरू हुन्। यी पोइन्ट के छ, स्पेसका पोइन्टहरू छन्। त्यस्तै हामी यो बीलाई पनि यस्तो यसलाई सपोज गरौँ कि यो बी भेक्टर छ, त यसको बराबर हामी के यसको कोअर्डिनेट लेख्न सक्छौँ 2, -2, 4 यस्तो लेख्न सक्छौँ। त अब यो क्वेसन पहिला जस्तै भइसक्यो। त फेरि यसलाई के गर्ने, ए क्रस बी निकालिहाल्ने, ए क्रस बी निकाल्ने, जति आउँछ त्यसको म्याग्निट्युड निकालिहाल्ने। त्यसको म्याग्निट्युड निकालिसकेपछि के गर्न सक्छौँ हामीलाई फेरि पनि थाहा छ कि ए क्रस बी को अर्को फर्मुला के छ, ए को म्याग्निट्युड बी को म्याग्निट्युड इन्टु साइन थीटा, र हामीलाई सबै भ्यालु दिएकै छ, त्यहाँबाट हामीले साइन थीटा इजिली निकाल्न सक्छौँ। ल त यो भइहाल्यो हाम्रो 3 नम्बरको क्वेसन। यसरी हामी 3 नम्बरसम्म गर्न सकिहाल्छौँ। त्यसपछि हेर त, so that the unit vector perpendicular to the each of the vector I plus 3j plus 2k and 2i minus 4j plus 4k is 11i plus 3j minus 10k by root under 213, and sine angle between them is root under 115 by 147। अब के भनेको छ भने दुईटा भेक्टर हामीलाई गिभन छ, दुईटा भेक्टर दिएको छ र यिनीहरूको एंगल, यिनीहरूको युनिट भेक्टर हामीले पत्ता लगाउनु पर्ने छ। त्यस्तै यिनीहरूको साइन एंगल पनि के गर्नुपर्छ, हामीलाई पत्ता लगाउनु पर्छ। सपोज गर मानौँ कि हामीले दुईवटा भेक्टर दिएछ। सपोज गर कति नम्बर क्वेसन थियो हाम्रो, क्वेसन नम्बर 4 थियो है। क्वेसन नम्बर 4 मा सल्युसन हामीले भेक्टर दिएको छ दुईवटा र यिनीहरू बीचको के गर्नु छ, हामीले युनिट भेक्टर निकाल्नु छ र साथसाथै यिनीहरू बीचको साइन एंगल निकाल्नु छ। यसका लागि सपोज गरौँ हामीले दिएको भेक्टर लेट द गिभन भेक्टर्स बी, ए भेक्टर मान लो हामी र बी भेक्टर मान लो। तो ए भेक्टर बराबर हामी मान्न सक्छौँ, दिएको छ हाम्रो I plus 3j plus 2k and b भेक्टर बराबर 2i minus 4j plus k भेक्टर। हाम्रो ए भेक्टर दिएको छ र हाम्रो बी भेक्टर चाहिँ दिएको छ। अब यिनीहरू बीचको के गर्नु पर्यो, युनिट भेक्टर निकाल्नु पर्यो। युनिट भेक्टर निकाल्नका निम्ति हामी के गर्छौँ, जुन भेक्टर रहन्छ त्यो र त्यसको म्याग्निट्युडले डिभाइड गरिदिन्छौँ। त्यसभन्दा पहिला हामीले भेक्टर क्रस प्रोडक्ट निकाल्नु पर्छ। वी हैव क्रस प्रोडक्ट निकाल्नका लागि हामी के गर्छौँ, ए क्रस बी, यहाँ लेख्छौँ आई जे र के। आई को कम्पोनेन्ट हेर त कति कति छ, 1 3 सरी वाइ आई बनायो, ए को कम्पोनेन्ट 1 3 र 2। त्यस्तै बी को हाम्रो कति छ त 2 minus 4 कमा 1। यिनीहरूलाई सल्भ गर्दै जाँदा हामीले कति पाउन सक्छौँ भने चाहिँ 11i, यसलाई आइजे को रूपमा नलेखेर कोअर्डिनेटमै लेख्न सक्छौँ हामी। त कोअर्डिनेटमै लेख्दाखेरि 11 ल आइजे को फर्मुला लेखौँ 11i plus 3j minus k। तिमीहरूलाई सल्भ गर्न सक्छौ र यति आउँछ। यहाँ स्पेस कम भएको कारणले हामी यहाँ लेखिरहेका छौँ। हामीले पहिलाबाट नै सल्भ गरेर राख्यौँ जो कि हाम्रो स्पेस कम भएको कारणले। ल त अब हेर त हामीले के गर्नुपर्ने छ, युनिट भेक्टर निकाल्नु पर्ने छ। त युनिट भेक्टर नाम युनिट भेक्टर एलङ ए क्रस बी। ए क्रस बी को एलङ के गर्नुपर्ने छ, हामीलाई युनिट भेक्टर निकाल्नु छ। त युनिट भेक्टर निकाल्नको लागि हामी के गर्छौँ, जुन भेक्टर छ त्यो र त्यसको म्याग्निट्युडले हामी के गर्छौँ, डिभाइड गर्ने गर्छौँ। त जुन भेक्टर छ त्यो र त्यसको म्याग्निट्युडले के गर्ने, हामी डिभाइड गर्ने हो। हाम्रो भेक्टर कति छ 11i plus 3j minus k बाई यसको म्याग्निट्युड हाम्रो कति भइजाला 11 को स्क्वायर प्लस 3 को स्क्वायर प्लस -1 को स्क्वायर। यसलाई सल्भ गर्दै जाँदाखेरि 11i plus 3j
माइनस ए बाई त्यहाँ हामी कति पाउन सक्छौँ भने चाहिँ 230 पाउन सक्छौँ। यो नै हाम्रो एउटा प्रुफ भइहाल्यो। त्यस्तै अर्को के सोधेको छ भने यिनीहरूको साइन एङ्गल पत्ता लगाऊ भनेर भनेको छ। त ल त्यो भइसकेको होला, यसलाई एकछिन मेटौँ त। हेर त यिनीहरू बिचको साइन एङ्गल फेरि पनि हामीलाई के थाहा छ भने अगेन फेरि पनि के थाहा छ भने ए क्रस बी बराबर ए को म्याग्निट्युड बी को म्याग्निट्युड इन्टु साइन थीटा। हामीले ए क्रस बी को म्याग्निट्युड कति पायो? ए क्रस बी को म्याग्निट्युड हामीले √अंडर 230 निकालेको थियो नि यसबाट। सरी यहाँ रुट छोडिसक्यो, यहाँ √अंडर 230, यहाँ √अंडर 230 भइसक्यो हाम्रो। त्यस्तै ए को म्याग्निट्युड निकाल्यो हामी भने √अंडर 14 पाउँछौँ। त्यस्तै बी को म्याग्निट्युड निकाल्यो भने √अंडर 21 पाउँछौँ र यिनीहरू बिचको एङ्गल साइन थीटा। त अब यसबाट इजिली साइन थीटा अप्लाइन गर्न सकिन्छ। साइन थीटा इज इक्वल्स टु √अंडर 230 अपन √अंडर 14 इन्टु √अंडर 21। अब फेरि पनि यसलाई सल्भ गर्ने गयो भने यसलाई एउटै रुटभित्र लेख्न सकिन्छ। √अंडर 230 अपन यो भइजाला हाम्रो 294। यसलाई गुणा गर्यो भने 294 भइजाला। अब फेरि पनि यसलाई 2 ले कट गरिदिने हो भने यो हाम्रो 115 यो भइजाला 147। तो यो हाम्रो आन्सर आइसक्यो कति 115 अपन 147 जुन हाम्रो रिक्वायर आन्सर छ। तो यही थियो हाम्रो क्वेश्चन नंबर 4 का पूरा गर्नु। आशा छ सबैजना कपी कलम अगाडिमा राखेर लेख्दै गर्नु होला। ल अब क्वेश्चन नंबर 5 तिर लागु हामी। क्वेश्चन नंबर 5 तिर लागु। क्वेश्चन नंबर 5 में के भनेको छ भने फाइन्ड द एरिया अफ द प्यारालेलोग्राम डिटरमाइन्ड बाइ द भ्याक्टर्स। दुईटा भ्याक्टर दिएको छ र यिनीहरू बिचको के भनेको छ भने प्यारालेलोग्रामको एरिया निकाल्न भनेको। हामीले के पढेको थियो क्रस प्रोडक्टको ज्योमेट्रिकल इन्टरप्रिटेसनमा हामीले के पढेको थियो भने क्रस प्रोडक्टले के गरिदिन्छ प्यारालेलोग्रामको एरिया दिन्छ। त्यही कन्सेप्टबाट हामी इजिली निकाल्न सक्छौँ यसलाई। 5 नम्बर हेर त एकचोटि 5 को 1 नम्बर। ल फाइन्ड द एरिया अफ द प्यारालेलोग्राम डिटरमाइन्ड बाइ द भ्याक्टर्स। दुईटा भ्याक्टर डिटरमाइन्ड बाइ द भ्याक्टर छ, त्योबाट के गर्न सक्छौँ हामी प्यारालेलोग्रामको एरिया निकाल्न सक्छौँ जुन दुईटा भ्याक्टर हामीले दिएको छ। ल त एकछिन हेरौँ है। ल सपोज गर सोलुसन let the given vectors be a and b। मानौ कि जुन भ्याक्टर हामीलाई दिएको छ त्यसलाई a र b सपोज गरौँ, जहाँ where a बराबर के दिएको छ हाम्रो I plus 2j plus 3k and b बराबर कति दिएको छ -3i minus 2j प्लस के भ्याक्टर हाम्रो दुईटा भ्याक्टर दिएको छ र अब यस हामीले एरिया निकाल्नु पर्ने छ प्यारालेलोग्रामको। तो एरिया के दिन्छ भने हाम्रो जुन क्रस प्रोडक्ट भ्याक्टर हामी निकाल्छौँ त्यसको म्याग्निट्युड हामी निकाल्दिने हो भने त्यसकै म्याग्निट्युडले के दिने गर्छ क्रस प्रोडक्ट त्यसकै क्रस प्रोडक्टको म्याग्निट्युडले हामीलाई के दिने गर्छ प्यारालेलोग्रामको एरिया जुन हामी अघिल्लो पहिलो लेक्चरमा नै डिस्कसन गरिसकेका हौँ। त्यसले हेरेको छैन भने त्यो हेर्न सक्छौँ हामी पहिलो लेक्चर क्लियर त्यहाँबाट हेरेर झन् क्लियर हुन्छ। ल फेरि पनि यहाँबाट हामी यहाँ एकचोटि गर्दिँदा पनि यहाँबाट पनि बुझिहाल्छौँ। वी हेभ क्रस प्रोडक्ट ए क्रस बी निकाल्यो भने हामी के गर्ने यहाँ आई जे र के आई भनेको 1 2 3 -3 -2 र 1 र यसलाई हामी डिटर्मिनेन्ट ओपन गर्यो भने हामी कति पाउँछौँ 8i - 10j + 4k। तपाईहरुले यसलाई सल्भ गर्नुभयो भने यति पाउनुहुन्छ। अब हामीलाई के गर्नुपर्ने छ प्यारालेलोग्रामको एरिया निकाल्नु पर्ने छ। हाम्रो क्रस प्रोडक्ट त आइसक्यो। अब प्यारालेलोग्रामको एरिया निकाल्नका निम्ति हामी के गर्छौँ यसको म्याग्निट्युड निकालिदिन्छौँ जुन यसको म्याग्निट्युडले हामीलाई के दिने गर्छ एरिया अफ प्यारालेलोग्राम जुन हामी डिस्कसन गरिसकेका हौँ इन्टरप्रिटेसन अफ ज्योमेट्रिकल इन्टरप्रिटेसन अफ क्रस प्रोडक्ट भनेर टपिकमा। त अब नाउ एरिया अफ प्यारालेलोग्राम
एरिया अफ फार्म पैरेललोग्राम को सर्टकट फार्म में लेख्न सक्छौं एरिया फार्म इज इक्वल्स टू ए को मैग्नीट्यूड इंटू बी को मैग्नीट्यूड त्यो हाम्रो कति भइजाला भने चाहिँ यो रुट अंडर 8 को स्क्वायर प्लस -10 को स्क्वायर प्लस 4 को स्क्वायर तो यो हाम्रो कति आइहाल्छ रुट अंडर 180 आउँछ र यसलाई सल्भ गर्यो भने यो हाम्रो आइहाल्छ 6 रुट अंडर 5 युनिट सरी 5 स्क्वायर युनिट 5 स्क्वायर युनिट जुन के छ हाम्रो रिक्वायर आन्सर छ। सबभन्दा के गर पहिला के गर्ने भने दुईटा हाम्रो फ्याक्टर गिभन छ र यिनीहरू बीचको जुन दुईटा फ्याक्टर छ त्यो दुईटा फ्याक्टर के छ भने प्यारेललोग्रामको एडजेसेन्ट साइडहरू छन्। जस्तै मानौ यो प्यारेललोग्राम हो भने यो ए र यो बी छ त अब ए र बी को फ्याक्टर हामीलाई थाहा छ दिएको छ जुन क्वेशनमा नै गिभन छ। त अब हामीले के गर्नुपर्ने छ भने चाहिँ एरिया अफ प्यारेललोग्राम निकाल्नु पर्ने छ। त्यसको लागि हामी के गर्छौं भने चाहिँ त्यसको लागि हामी के गर्छौं कि सबभन्दा पहिला क्रस प्रोडक्ट निकाल्ने गर्छौं अनि क्रस प्रोडक्ट निकालिसकेपछि त्यसको म्याग्निट्युड निकाल्दियो भने हामी रिक्वायर्ड आन्सर पाउँछौं जुन के हो ज्योमेट्रिकल इन्टरप्रिटेसन अफ क्रस प्रोडक्ट जसले के दिने गर्छ एरिया अफ प्यारेललोग्राम सजिलो चिज क्रस प्रोडक्ट निकाल्दिने अनि त्यसको म्याग्निट्युड हाल्दिने भने चाहिँ के दिने गर्छ हाम्रो एरिया अफ प्यारेललोग्राम दिने गर्छ। ल त्यस्तै 5 को पहिलो नम्बर क्वेशनमा त्यही थियो त्यो भइसक्यो। अब 5 को दोस्रो क्वेशन हेरौँ त 5 को क्वेशन नम्बर 2 यसमा प्रूव दैट द एरिया अफ प्यारेललोग्राम हुज 3 भर्टिसेस अफ 4 आर गिवन। अब हामीले के दिएछ भने चाहिँ 3 वटा भर्टिसेस दिएछ प्यारेललोग्रामको चाहिँ कतिवटा भर्टिसेस हुन्छ 4 वटा र त्यो 4 वटा मध्ये हामीलाई 3 वटा दिएको छ र त्यसबाट एरिया 5√3 हुन्छ भने चाहिँ 5√3 स्क्वायर युनिट हुन्छ भने चाहिँ प्रुभ गर्नुपर्ने छ। यो इजी छ। के गर्नुपर्छ भन्दा पहिला मानौ सपोज गर यो हाम्रो प्यारेललोग्राम छ र त्यसको 3टा भर्टिसेस मानौ यो ए बी सी डी 3टा मानौ यसको 4वटा भर्टेक्स हुन्छ जसमध्ये 3टाको कोअर्डिनेट हामीलाई के छ गिभन छ 1, 2 र यसको कोअर्डिनेट कति चीज छ 2, -1, 1 बी को कोअर्डिनेट पनि गिभन छ। त्यस्तै सी को पनि कोअर्डिनेट के छ रे गिभन छ 2, -1 जहिले पनि कोअर्डिनेट मान्दाखेरि हामीले के गर्नुपर्छ सेम अर्डरमा चाहिँ नै मान्नुपर्छ। जस्तै हामी यसलाई ए बी सी डी यस्तो मान्न सक्छौं चाहे यसलाई ए बी सी डी यस्तो क्रमिक रूपले मान्न सक्छौं। त अब के छ भने चाहिँ 3 वटा कोअर्डिनेट दिएको छ। अब यसबाट के गर्नुपर्ने छ हामीलाई क्रस प्रोडक्ट निकालेर यसको एरिया देखाउनु पर्छ भने चाहिँ त त्यसको लागि पहिला के गर्नुपर्छ हामीले मानौ एउटा ओरिजिन छ ओरिजिनबाट मानौ यो यस्तो छ ओरिजिनबाट यस्तो छ यस्तै ओरिजिनबाट यस्तो छ त मानौ ओ के छ हाम्रो ओरिजिन छ लेट ओ बी द ओरिजिन एन्ड एबीसीडी द प्यारेललोग्राम हियर let O be the origin and ABCD is the parallelogram. अब सबभन्दा पहिला त हामीले म्याग्निट्युड थाहा हुनु पर्यो एबीसी दुईटा साइडको म्याग्निट्युड थाहा हुनु पर्यो तब मात्रै हामी क्रस प्रोडक्ट निकाल्न सक्छौं। त हेर त सबभन्दा पहिला ओ ए हाम्रो कति छ ओ र ए कति छ ओ भनेको ओरिजिन भनेको यो भयो हाम्रो यो भइसक्यो हाम्रो ओरिजिन जसको कोअर्डिनेट हाम्रो 0, 0 हुन्छ। ओ र ए देखिको कोअर्डिनेट हाम्रो कति दिएको छ 1, 1, 2 त्यस्तै ओबी को कोअर्डिनेट हाम्रो गिभन छ ओबी को 2, -1, 1 त्यस्तै ओसी को कोअर्डिनेट हाम्रो कति गिभन छ 3, 2, -1 यति दिएको छ। अब नाउ हामीले के गर्नुपर्ने छ भने क्रस प्रोडक्ट निकाल्नका निम्ति हामीले यो र यो चाहियो त हो त्यसका लागि हामी सबभन्दा पहिला के गर्छौं एबी साइड निकाल्छौं। एबी बराबर ओबी - ओबी
हामी यो कहाँबाट लेख्यो भने हामीले पढेको होला ट्रायंगल ल अफ भेक्टर एडिसन। ट्रायंगल ल अफ भेक्टर एडिसनमा हामी यो लेख्न सक्छौँ। एबी को हामीले म्याग्निट्युड निकाल्नु पर्यो भने जुन बी छ त्यो बीलाई हामी अगाडिमा हाल्ने, जुन बी छ त्यो बीलाई हामी के गर्ने अगाडिमा हाल्दिने हो। त्यो बी भनेको ओबी माइनस ओ जुन पछिवाला छ त्यसलाई पछाडि घटाइदिने। त यस्तै गर्दाखेरि हाम्रो ओबी को कोअर्डिनेट कति दिएको छ 2, -1, 1 माइनस ओए को कोअर्डिनेट कति दिएको छ 1, 1, 2। त्यसलाई सल्भ गर्यो भने 1 यो भइजाला हाम्रो -2 र यो भइजाला -1, 1 -2 -1। त्यस्तै एबी त हाम्रो निस्किसक्यो। त्यस्तै बीसी हामीले निकाल्दिने हो। बीसी बराबर ओसी माइनस ओबी। फेरि पनि एकचोटि सुन, यो बीसी जुन सी छ त्यसलाई पहिला लेख्ने हो, त्यसपछि यसलाई सब्ट्र्याक्ट गरेर पछि लेख्दिने हो। त ओसी को हाम्रो कोअर्डिनेट कति छ भने ओसी भनेको 3, 2, -1 माइनस बी को 2, -1 +1 ह। त हाम्रो कति भइसक्यो बीसी को कोअर्डिनेट यहाँबाट आइहाल्छ। यो कति आइहाल्छ 3 बाट 2 गयो भने चाहिँ 1, 2 बाट 2 माइनस प्लस 2 3। त्यस्तै यो हाम्रो भइजाला -2। तर त 1, 3 -2 आइसक्यो। हाम्रो एबी र बीसी को म्याग्निट्युड थाहा भइसक्यो। त अब हामीलाई के गर्नुपर्ने छ प्यारालेलोग्रामको एरिया निकाल्नु पर्ने छ। त यो हामीलाई थाहा छ, यो थाहा छ भने यसको क्रस प्रोडक्ट निकाल्दिँदा के गर्छौँ हामी आफ्नो रिक्वायर्ड एन्सर पाउन सक्छौँ, जुन हामीलाई के दिन्छ एरिया अफ प्यारालेलोग्राम। ल यसलाई पनि सफा गरिदिउँ। अब हेर त नाउ हामीलाई एबी र बीसी दुईटै थाहा भइसक्यो हो। एबी क्रस बीसी हामी यसरी निकाल्दिन सक्छौँ। आई जे र के यो जे हो, आई जे र के। त्यस्तै एबी को हामीलाई कोअर्डिनेट कति थाहा थियो भने 1, -2 -1। त्यस्तै 1, 3 -2। यो तपाईहरु आफैले निकाल्न सक्नुहुन्छ। र यसलाई सल्भ गर्दै जानुभयो भने चाहिँ 7i - 1j + 5k यति हामीले पाउन सक्छौँ। अब हामीले ए क्रस बी पाइसक्यौँ, हाम्रो रिजल्ट आइसक्यो र यसको एरिया यति छ भनेर हेराऊ भनेर हामीले के गर्छौँ क्वेसनले मागिरहेछ, डिमान्ड गरिरहेछ। त यसका लागि के गर्छौँ हामी, यसका निम्ति हामीले के गर्छौँ भने यसको म्याग्निट्युड निकाल्दिनेछौँ। नाउ एरिया अफ पार्म ABCD = AB क्रस BC को मैग्नीट्यूड। AB क्रस BC हाम्रो कति आयो यति, यसको हामी मैग्नीट्यूड निकाल्न सक्छौँ 7k² - 1k² + 5k²। यो हाम्रो आइजाला कति, यो हाम्रो आइजाला √75 र यो 75 लाई हामी 5√3² युनिट लेख्न सकिन्छ, जुन हाम्रो यही प्रुभ गर्नुपर्ने थियो, यही प्रुभ गर्नुपर्ने थियो। त्यसरी हामी यसलाई पनि सल्भ गर्न सक्छौँ। 2-3 चोटि प्र्याक्टिस गर्नुभयो भने चाहिँ इजी लाग्न थाल्छ है। हिसाबलाई जति प्र्याक्टिस गर्यो भने त्यति फास्ट हुन्छ, फास्ट हामी गर्न सक्छौँ। त्यसैले 2-4 चोटि प्र्याक्टिस गरिदिउँ, प्र्याक्टिस गर्दै बस्नु होला यसलाई। ल अब त्यस्तै क्वेशन नम्बर 5 को 3 नम्बरमा हामी हेर्न सक्छौँ। क्वेशन नम्बर 5 को 3 नम्बरमा के दिएको छ भने फाइन्ड द एरिया अफ द प्यारालेलोग्राम हुज डायगोनल्स आर रिप्रेजेंटेड बाय द भेक्टर 3i - 3j + k एन्ड i + j - 3k। हामीलाई के दिएछ भने दुईवटा भेक्टर दिएको छ, जुन भेक्टर के छ डायगोनललाई रिप्रेजेंट गरिरहेछ। प्यारालेलोग्राममा के हुन्छ डायगोनल पनि गएको हुन्छ, दुईटै डायगोनल। त त्यो दुईटै डायगोनलको हामीले के दिएको छ भेक्टर दिइसकेको छ भने त्यस्तो कन्डिसनमा के गर्नुपर्ने छ हामीलाई त्यसको प्यारालेलोग्रामको एरिया निकाल्नु पर्ने छ। तब हेर त मानौ यो प्यारालेलोग्राम चाहिँ मानौ ABCD एउटा प्यारालेलोग्राम छ र यसको यो डायगोनल
र यो डायगोनल छ है। त मानौ डायगोनल दिएछ, हामी यसको डायगोनल D1 मान्न सक्छौँ। सपोज गर यो डायगोनल D1 छ र यो डायगोनल D2 छ। प्यारालोग्रामको त डायगोनल हुन्छ, एउटा डायगोनल हामीले D1 मान्यो र एउटा डायगोनल D2 मान्यो। अब सपोज गरेको 5 को 3 नंबर हाम्रो क्वेश्चन छ सल्युसन। सपोज ABCD be a parallelogram whose diagonals are represented by D1 and D2। हामीले ABCD प्यारालेलोग्राम मान्यो जसको डायगोनल D1 र D2 ले के गर्छौं, हामीले रिप्रेजेन्ट गर्ने गर्छौं। त मान D1 को भ्याक्टर जुन हामीलाई दिएको छ, where D1 बराबर हामीलाई दिएको छ 3i - 3j प्लस के दिएको छ, त्यस्तै D2 बराबर हामीले के दिएको छ, i प्लस j - 3k। हाम्रो D1 दिएको छ, D2 दिएको छ। अब यसबाट हामी के गर्ने गर्छौं, क्रस प्रोडक्ट निकाल्दिन्छौं। सबभन्दा पहिला नाउ D1 क्रस D2 हम इजिली निकाल्न सक्छौं, i j र k। D1 हामी पहिला लेखेको छ, यसको कोअर्डिनेट हाल्दिने हो -3 1 1 1 -3। यो गर्दै गर्दै हामी कति रिजल्ट पाउँछौं, हामी रिजल्ट पाउन सक्छौं 8i प्लस 10j प्लस k। हामीले यति रिजल्ट पाउने हो। अब त हाम्रो यो D1 र D2 को यति आइसक्यो। अब यसको म्याग्निट्युड निकाल्दिने हो भने एकैछिन हेर त, यसको मान हो सपोज गर D1 क्रस D2 को हामीले के गर्छौं, म्याग्निट्युड निकाल्दिन्छौं। यसको कति कोअर्डिनेट छ, 8 को स्क्वायर प्लस 10 को स्क्वायर प्लस 1 को स्क्वायर।